यो पछाडि देखिएको अमेरिकाको सेकेन्ड ह्यान्ड मार्केट हो. आज हामी यो सेकेन्ड ह्यान्ड मार्केट भित्र जान्छौँ र के पाउँदो रहेछ त, कस्तो रहेछ त, हामी त्यो हेर्छौँ. टेक्सस थ्रिफ्ट भनेर छ, हेर्नु है त, यहाँ चाहिँ भनेको फर्निचर, फेसन फर्निचर छ, सबै कुरा पाउँछ यहाँ. सो अब हामी यहाँ भित्र छिर्छौँ, हेर्नु है त, यहाँबाट ठ्याक्क छिर्छ. अब सेकेन्ड ह्यान्ड स्टोर भन्ने बित्तिकै तपाईँले के बुझ्नु भन्दा, यहाँ चाहिँ सामान सस्तोमा पाउँछ. इलेक्ट्रोनिक सेक्सन रहेछ यहाँनिर चाहिँ, होइन, इलेक्ट्रोनिक सेक्सनमा चाहिँ टिभी हेर्यो. यो बाहिर 55 इन्चको होला, होइन. यसको प्राइसको कुरा गर्नुपर्दा भनेको $90 रहेछ, होइन. यो यत्रो टिभीको $90 भनेको सम्थिङ, होइन. यो चाहिँ बाहिर यिनीहरू प्लगहरू पनि हुन्छ, चेक गरेर लान पनि पाउँछ है त. अब सबै कुरा गरेर सबै यो टिभी त्यसको 90 हो, यसको यसको $60 रहेछ. त्यो चाहिँ अलिकति सस्तो रहेछ. त्यस्तै अब मोनिटरहरू भयो, कम्प्युटरको सामानहरू, होइन. यो किबोर्ड भयो, किबोर्ड भनेको लगभग $6 मात्र छ यसको. अब भिडियो गेमको सामानहरू भयो, ल्याम्पहरू भयो, होइन, ल्याम्पहरू भयो. यसको भनेको कति, $10 रहेछ यो ल्याम्पको. त्यस्तै भयो, यो $6 रहेछ त्यसको. हेरेर भने त के चाहियो आफूलाई, सबै कुरा नै भेटिन्छ यता खोज्दाखेरि चाहिँ. यहाँनिर सबै यो जुत्ताको सेक्सन रहेछ, अरू कुरा लुगादेखि लिएर हरेक कुरा, होइन. हेर्नु है त, म क्रमशः सबै देखाउँछु. बाई द वे सस्तो पर्छ है त, कति प्राइस रहेछ म त्यो पनि देखाउँछु. अब यो जुत्ताको भनेको $12 रहेछ, हेर्नु त, यो जुत्ताको $12 हो. त्यस्तै यतातिर भनेको अब ब्यागहरू, हरेक कुरै लेडिजको ब्यागहरू पाउने ठाउँ रहेछ. ब्यागलाई अब यो भनेको अब $3 भयो, होइन त, कम्पेरिटिभली धेरै सस्तो पर्छ है, किनभने अब यो त सेकेन्ड ह्यान्ड सामान हो नि त, होइन. त्यो भएर पनि हेर्नु है त, म यता अगाडि जान्छु. र अर्को कुरा, यहाँ चाहिँ सबै कुरा पाउँछ है त, नपाउने भन्ने केही छैन. इलेक्ट्रोनिक्सहरू पनि, फर्निचरका सामानहरू, हरेक कुरा पाउँछ. म यता पछाडि जान्छु. लुगाहरू मान्छे पनि प्रशस्त किन्न आउँछन्. र अब लुगा पनि हेर्नु है त, अब सस्तो हुन्छ. यो ज्याकेट भयो $990 भयो, होइन त. त्यस्तै यसको भनेको यो भनेको $390 भयो, होइन त. सस्तो हुन्छ क्या सबै कुरा, अलरेडी युज भएर. यी बेडको तन्दाहरू भयो, होइन त, सबै कुरा हुन्छ. बेडको तन्दा भयो, सिरानीको खोलहरू भयो, प्लस यता भनेको खेलाउने गुडियाहरू, सबै नानीको केटाकेटीहरूको गुडियाहरू. गुडियालाई बाहिर कति पर्यो भन्दाखेरि, यिनीहरू प्राइस छ भन्दाखेरि यी $2, कुनै $3, कुनै $1, होइन त, हेरेर कत्रो छ त्यो अनुसारको सबै कुरा यतापट्टि भयो. र अर्को कुरा यस्तो, यो सेकेन्ड ह्यान्ड स्टोर, होइन, थ्रिफ्ट स्टोर, होइन त, तपाईँको अमेरिकाको प्रत्येक राज्यहरूमा हुन्छ है त. यहाँ टेक्ससमा मात्र होइन, यो त म बसेको टेक्सस थ्रिफ्ट भनेको यहाँनिर टेक्ससमा भएको हुनाले टेक्सस थ्रिफ्ट हो. अरू अरू स्टेटतिर, होइन, ओहायो, साउथ डकोटा, जहाँ जाउँ, मेरिल्यान्ड जहाँ गए तापनि सेकेन्ड ह्यान्ड स्टोर जहाँ पनि हुन्छ. त्यस्तै यहाँनिर फर्निचर सेक्सन रहेछ, होइन, यो फर्निचर सेक्सन. अब यहाँ चाहिँ फर्निचरहरू, होइन त, टेबलहरू भयो, होइन त, टेबलहरू यो $39 रहेछ टेबलको, होइन त. यसको भनेको $29 रहेछ. सोफाहरू भयो यहाँनिर, हेर्नु त, यो भनेको $24 रहेछ यसको. यहाँ सोफा छ यी, होइन, सोफाको भनेको कति छ भन्दाखेरि यसको $60 रहेछ यो सोफाको, होइन त. यहाँ पनि सोफा छ. यो सोफाको कति छ भन्दाखेरि प्राइस यसको $70 रहेछ, होइन त. सबै कुरा फर्निचर सेक्सन भयो. त्यस्तै यता भनेको चाहिँ किचनको सेक्सन छ, हेर्नु त, यहाँनिर भनेको अब ग्लास प्लेटहरू, होइन, यहाँ हेर्नु प्लेट भयो, प्लेटको सेट रहेछ, चारवटा प्लेटको भयो. यसको प्राइस भनेको $6 रहेछ, $7 रहेछ, $698, होइन. यो अब तिनवटाको $6 प्लेटहरू भयो, बटुकाहरू भयो, हरेक कुरा हुन्छ नि यहाँ. अरू कुरा के छ भने, यसो प्लेटको सेक्सन, प्लेटको बटुका, होइन त, कपहरू भयो. यो भनेको $398 यसको. त्यस्तै यहाँनिर चाहिँ बुकको सेक्सन रहेछ, हेर्नु, किताबहरू पनि पाउँछ क्या. सेकेन्ड ह्यान्ड किताब हो यो, अलरेडी अब मान्छेले पढ्छन्, होइन, पढिसकेर अब यहाँ त डोनेट गरेका हुन्छन्, होइन त. प्रायः फेरि कस्तो हुन्छ भन्दाखेरि, यो खैरेहरूले हुन्छ नि, प्रायः डोनेसनहरू खैरेहरूले प्रायः गरिरहेको हुन्छ क्या. त्यो भएर पनि कति सामानहरू त यहाँनिर तपाईँको नयाँ हुन्छ नि, स्टिकर ट्याग नगरेको पनि देखिरहेको थिएँ मैले त्यहाँनिर अहिले हेर्दाखेरि. त्यसको मतलब खैरेहरूले चाहिँ ट्याग गर्ने, कतिजनाले त नयाँ किनेर पनि यस्तोमा चाहिँ डोनेसन पनि गरिदिएको हुन्छ, होइन. त्यो भएर पनि अब होइन, यता भनेको DVD, होइन, चक्काहरू भयो, होइन, गेमको अब सिडीको चक्काहरू भयो, फिल्मको चक्काहरू भयो, यो सबै DVD सेक्सन रहेछ. यो सबै प्लस बुकको सेक्सन छ, यो सबै यताको बुकै हो. यो बुकलाई कति पर्यो भन्दाखेरि प्राइसेसको भनेको कुनै $1, $2 हेरेर कस्तो खालको कुन बुक छ, होइन त, त्यसमा पनि छ.
र कस्तो भन्दा नि यो चाहिँ हुन्छ नि अब लाइक डोनेसन टाइपबाटै चलेको हुन्छ नि त होइन अनि अब मान्छेले त्यहाँ जे त्यहाँ डोनेट गरेर ल्याए नि तिनीहरूलाई नि अब हुन्छ नि रिसाइकल टाइप गरेर यहाँ बेच्न राख्ने हो नि त अनि मान्छेले त अब जे पनि ल्याइदिने भयो त्यसो हुँदाखेरि जे पनि पाउँछ क्या हुन्छ नि अब अब जे ल्याउने भयो त्यही रिसाइकल हुने भयो मान्छेले त जे पनि डोनेट गर्छन् सपोज म बसेको छु म कहीँ मुभ हुने भयो भने त त्यहाँ यहाँनिर अमेरिकामा एउटा ठाउँबाट अर्को ठाउँहरू हुन्छ नि सामान सार्नुभन्दा त्यो फ्यालेर उतै नयाँ किन्दै ठिक हुन्छ क्या त्योभन्दा फ्याल्नुभन्दा के गरिदिउँ बरु डोनेट गरिदिउँ भन्ने हुन्छ नि हो त्यसो भएर पनि यहाँ जे पनि पाउनुको कारण चाहिँ त्यो मान्छेले जे पनि डोनेट गरिदिन्छन् त्यस्तै यहाँनिर साइकल रहेछ हेर्नु त यो साइकल भनेको मात्र $20 मात्र रहेछ यो साइकल अब गियरवाला साइकलै हेर्नु है त हुन्छ नि अब सेकेन्ड ह्यान्ड अब कुन कुन त अब राम्रै सामान पनि भेटिन्छ क्या हुन्छ नि $20 भयो होइन साइकल हेर्दै हेरेर हुन्छ कुनै $20 $25 $15 पनि छ एउटा त्यो सानो साइकल होइन एक्सर्साइज गर्ने पनि मेसिन रहेछ होइन एक्सर्साइज गर्ने मेसिनलाई चाहिँ कति प्राइस रहेछ भन्दा यसको ज्याडन प्राइस लेखेको रहेन रहेछ कति यसको थाहा भएन र यहाँ चाहिँ भनेको हेर्नु है त डोनेसन सेन्टर भनेर छ यो चाहिँ भनेको मान्छेहरूले सामान यहाँनिर डोनेट गर्न ल्याउँछन् हेर्नु है त यहाँनिर बक्सा छ यहाँ म नजिकै गएर पनि तपाईँहरूलाई देखाउँछु र यहाँ बक्सामा चाहिँ मान्छेहरूले डोनेट गर्ने सामानहरू लुगाहरू यहाँ ल्याएर हालिदिन्छन् होइन अनि यहाँ लुगाहरू हालिदिइसके पछाडि कस्तो हुन्छ भन्दाखेरि तपाईँको उनीहरूले यहाँनिर रिसाइकल गर्छ होइन सबै धुन्छ ओर्छ लन्ड्री गर्छ होइन राम्रोसँग गर्छ त्यस पछाडि यहाँ भनेको उनीहरूले बेच्न राख्छ यहाँभित्र र मेरो युट्युब च्यानल पनि छ सुजन ढकाल भनेर छ युट्युबमा पनि जानुहोला भिडियो हेर्नुहोला र मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला थ्याङ्क यू सो मच बाई बाई।